Okay, good morning and namaste for you all. Welcome to the class. Today we are going to describe the purchase and sales of assets. है आज चाहिँ हामी सामान एसेसहरूको पर्चेज र सेल्सको बारेमा आज हामी जनरल इन्ट्रेस्टको कसरी पोस्ट गर्ने त त्यसको बारेमा आज हामी पढ्न गइरहेका छौँ। एसेस भनेको चाहिँ सम्पत्ति हो है। एसेस भनेको सम्पत्ति हो। ओके, पर्चेज एन्ड सेल्स अफ एसेस है। हामीले अब बिजनेसको लागि अथवा आफ्नो कम्पनीको लागि आफ्नो अफिसको लागि कहिले काहीँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सम्पत्तिहरू किन्नुपर्ने हुन्छ। त्यस्तो खालको एसेसहरूमा चाहिँ के पर्न सक्छ भन्दाखेरि चाहिँ बिल्डिङहरू, ल्यान्डहरू, फर्निचरहरू, मेसिनरी सामानहरू होइन, अनि अफिस इक्विपमेन्ट्सहरू, भेकल्सहरू, त्यस्तो खालको एसेसलाई के भन्छ, त्यस्तो खालको एसेसहरू हामीलाई चाहिन्छ है। ओके, अब पर्चेज एन्ड सेल्स अफ एसेस यहाँ दिएको छ। द business purchase different types of assets like building, land, plant, machinery, office equipment, furniture and a vehicle for its one use. बिजनेसहरूले चाहिँ आफ्नो के छ भन्दाखेरि चाहिँ युजको लागि यस्तो खालको एसेसहरू किन्ने गरेको हुन्छ है। It sells the assets when it become old, useless and inefficient. अब यिनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ एसेसहरू त किन्छ र यस्तो खालको एसेसहरू चाहिँ कहिले बेच्छ भन्दाखेरि चाहिँ जब उनीहरूलाई त्यो एकदमै पुरानो हुन्छ र युजलेस हुन्छ र त्यसले चाहिँ राम्रोसँग काम गर्न सक्दैन, त्यो बेलामा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यस्तो खालको एसेसहरू चाहिँ उनीहरूले बेच्ने काम गर्छ अरे। When an asset is purchased, the asset comes into the business and hence the assets account is debited है। अब एसेसहरू किन्दाखेरि चाहिँ है, एसेस किन्दाखेरि चाहिँ सम्पत्ति किन्दाखेरि चाहिँ त्यो सम्पत्ति चाहिँ हाम्रो बिजनेसभित्र आउँछ। त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ यो सम्पत्ति भनेको एसेस भनेको के हो भन्दाखेरि चाहिँ रियल एकाउन्ट हो। त्यही भएर यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जर्नल इन्ट्रिजमा डेबिट साइडमा राख्नुपर्ने हुन्छ अरे। अर्को छ यहाँ, क्यास गोज आउट अफ द बिजनेस एन्ड हेन्स द एसेस एकाउन्ट इज रियल एकाउन्ट, सो इट इज राइट इन क्रेडिट। अब सम्पत्ति किनिसकेपछि हाम्रो बिजनेसबाट के बाहिर जान्छ, क्यास बाहिर जान्छ। सो क्यास भनेको रियल एकाउन्ट हो। त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ क्यास एकाउन्टलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ अरे। इन केस द एसेट इज पर्चेज business and hence cash, okay, in this case the asset is purchased on credit, the assets account is debited and and suppliers account is credited. अब त्यो सामान चाहिँ के छ भन्दाखेरि चाहिँ उधारोमा किनेको छ, पैसा नदिकन क्रेडिटमा किनेको छ भने त्यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो एसेस चाहिँ हामीले कहाँ कहाँ राख्नुपर्छ, डेबिटमा राख्नुपर्छ। भनेको हामीले के किनेको हो त्यो सम्पत्ति चाहिँ कहाँ राख्नुपर्छ भन्दाखेरि चाहिँ डेबिट साइडमा राख्नुपर्ने हुन्छ र जसले हामीलाई सप्लाई गरेको हो, जसले हामीलाई दिएको हो त्यो मान्छेलाई कहाँ राख्नुपर्छ, क्रेडिटमा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ के हो, गिभर हो, सप्लायर्स हो। वेन एसेस इज सोल्ड, क्यास कम्स इन्टु द बिजनेस है। जब एसेसहरू बेच्छ हामीले, जब हामीले आफ्नो ल्यान्ड, हाम्रो बिल्डिङहरू, हाम्रो एसेस सम्पत्तिहरू बेच्छौँ, त्यो बेलामा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अफिसभित्र, हाम्रो बिजनेसभित्र क्यास आउँछ। एन्ड हेन्स क्यास एकाउन्ट इज डेबिटेड, क्यास एकाउन्ट डेबिटमा हुन्छ। किन भन्दाखेरि चाहिँ क्यास एकाउन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रियल एकाउन्ट हो। अब रियल एकाउन्टको रुल्स अनुसार चाहिँ वाट कम्स इन डेबिट, क्यासभित्र आउँछ। सो क्यास एकाउन्ट विल बी द डेबिट साइड। द एसेस गोस आउट अफ द बिजनेस एन्ड हेन्स द एसेस एकाउन्ट इज क्रेडिटेड। अब के छ भन्दाखेरि चाहिँ एसेस बेचिसकेपछि एसेस चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ बाहिर जान्छ, अफिसबाट अथवा बिजनेसबाट बाहिर जान्छ। अब एसेस भनेको के हो भन्दाखेरि चाहिँ यो पनि के हो भन्दाखेरि रियल एकाउन्ट हो। अब एकर्डिङ टु द रुल्स अफ रियल एकाउन्ट वाट गोज आउट त्यो कहाँ हुन्छ भन्दाखेरि चाहिँ क्रेडिट हुन्छ। सो सामान बेच्दाखेरि एसेस बाहिर जान्छ, त्यो बेलामा के हुन्छ भन्दाखेरि चाहिँ एसेसलाई क्रेडिट साइडमा लेखेको हुन्छ एकर्डिङ टु द जर्नल रुल। अब यसको चाहिँ के छ भन्दाखेरि चाहिँ इक्जाम्पल म यहाँ दिन चाहन्छु। इक्जाम्पलमा चाहिँ यहाँ पर्चेज फर्निचर, ओके, डेट यहाँ दिएको छैन, के लेखौँ, ओके, पर्चेज फर्निचर फर क्यास रुपिज 10,000 है, 10,000। पर्चेज फर्निचर फर रुपिज क्यास 10,000, क्यासमा फर्निचर किन्यो 10,000 को होइन। बीमा छ सोल्ड एन्ड ओल्ड कम्प्युटर है, सोल्ड एन्ड ओल्ड कम्प्युटर, ओल्ड कम्प्युटर, सोल्ड एन्ड ओल्ड कम्प्युटर रुपिज 5,000, 5,000 को पुरानो सामान बेच्यो अरे, पुरानो कम्प्युटरहरू बेच्यो, अफिसमा काम नलाग्ने 5,000 बराबरको के छ भन्दाखेरि चाहिँ त्यो कम्प्युटर चाहिँ बेच्यो अरे हो है। अर्को छ नम्बर सीमा छ पर्चेज
purchase machine for rupees 1 lakh from RAM. Purchase machine for rupees 10,000 1 lakh from RAM. So अब यसलाई केमा देखाउनु पर्यो हामीले अब यसलाई जर्नलमा देखाउनु पर्यो. We have to now show this one in the journal. Okay. So यसको लागि अब यहाँ हेरौँ. यसको लागि अब हामीले केही गर्नु पर्दैन. अब सिधै अब हामीले लेख्न सकिन्छ है. यहाँ हेरौँ. ओके, डेट लेखौँ यहाँ. फर्स्टमा यहाँ लेखौँ हामी जर्नल इन्ट्रिज लेखौँ. यहाँ लेखौँ डेट, particulars, LF number अनि डेबिट DR amount है. लेख्नुको लागि चाहिँ यहाँ यसो गर्नुलाई particulars, LF ledger folio number, debit amount and credit amount है. यसो लेखौँ. ओके, ओके. हाम्रो जर्नल इन्ट्रिजको फर्मेट तयार भयो. अब डेट एमा हेरौँ है. डेट एमा के भनेको छ भन्दाखेरि चाहिँ फर्निचर किनेको छ अरे है. पर्चेस फर्निचर फर रुपिज 10,000 10,000 को फर्निचर किनेको छ, त्यो पनि क्यास दिएर. अब यो क्यास दिएर किनिसकेपछि यो क्रेडिट ब्यालेन्स भएन है. यो चाहिँ के हो भने चाहिँ क्यास दिएर फर्निचर किन्यो भनेको छ. पर्चेस फर्निचर फर क्यास रुपिज 10,000 को फर्निचर किन्यो भनेको छ. अब के हुन्छ भन्दाखेरि चाहिँ अब फर्निचर किन्यो है. यो ट्रान्जेक्सन सबभन्दा पहिला यो ट्रान्जेक्सन यो हिसाब किताब के गर्दाखेरि बनेको हो. यो हिसाब किताब चाहिँ फर्निचर किन्दाखेरि बनेको हो होइन. सो अब फर्निचर किन्यो है. फर्निचर किन्यो. अब यहाँ लेखौँ फर्निचर है. फर्निचर किन्यो, फर्निचर भयो. अनि फर्निचर किन्यो, केमा पेमेन्ट गर्यो? क्यासमा तिर्यो होइन. पैसा तिर्यो, क्यासमा तिर्यो होइन. सो फर्निचर र क्यासको रिलेसन आउँछ यसमा है. फर्निचर र क्यासको रिलेसन आउँछ. अब हामीले फर्निचर भनेको के हो भने चाहिँ फिक्स एसेस हो अथवा एक्सेस हो. यो चाहिँ होइन सम्पत्ति हो. सो फर्निचर किनिसकेपछि हाम्रो अफिसभित्र अथवा हाम्रो बिजनेसभित्र के आउँछ? फर्निचर आउँछ होइन. सामान किनिसकेपछि भित्र के आउँछ? फर्निचर आउँछ. सो यो भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ रियल एकाउन्ट हो है. फर्निचर भनेको रियल एकाउन्ट हो. अब एकर्डिङ टु द रियल एकाउन्टको रुल्स अनुसार चाहिँ वाट कम्स इन डेबिट हुन्छ है. वाट कम्स इन डेबिट. अब हाम्रो अफिसभित्र के आयो? फर्निचर आयो. सो फर्निचरलाई कहाँ राख्नुपर्छ? हामीले डेबिटमा राख्नुपर्ने हुन्छ. फर्निचरलाई डेबिटमा राख्नुपर्ने हुन्छ. यो चाहिँ रफ हो भने फर्निचरलाई हामीले डेबिटमा राख्नुपर्ने हुन्छ. अब फर्निचर त किन्यो. अब फर्निचर किनिसकेपछि हामीले पैसा तिरेको छ भनेको छ नि क्वेसनले होइन. फर क्यास भनेको छ. क्यासमा पैसा तिरेको छ भनेपछि अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो क्यास भनेको कुन एकाउन्ट हो? क्यास भनेको हामीलाई थाहा छ. क्यास भनेको रियल एकाउन्ट हो. रियल एकाउन्टको रुल्स अनुसार के हुन्छ भन्दाखेरि चाहिँ वाट गोज आउट के हुन्छ? क्रेडिट हुन्छ. अब हाम्रो अफिसबाट अथवा हाम्रो बिजनेसबाट के बाहिर गयो? क्यास बाहिर गयो. सो द्याट्स वाइ क्यासका लागि त क्रेडिटमा लेख्नुपर्छ. यसो थाहा हुनुपर्छ है. सो यहाँ लेखौँ फर्निचर अकाउन्ट डेबिट टु क्यास एकाउन्ट क्रेडिट. कति हजारको? 10,000 को छ है. ल 10,000. अब यसको लागि लेखौँ यहाँ बिङ फर्निचर पर्चेज. बिङ फर्निचर पर्चेज है. अस्तिना हामीले पढेको पर्चेज एन्ड सेल्सको र आज पढेको पर्चेज एन्ड सेल्समा चाहिँ अलिकति डिफ्रेन्स छ. अस्ति हामीले पढेको पर्चेज एन्ड सेल्समा चाहिँ सामान्य गुड्सहरू होइन त्यसको बारेमा चाहिँ हामीले पढाएको थियौँ भने आज हामीले सम्पत्तिहरू एसेसहरू किन्ने र बेच्नेको बारेमा चाहिँ आज हामी गर्दैछौँ. अस्तिको र आजको अलिकति फरक छ. ओके. सो बीमा छ. अब बीमा के भन्छ भन्दाखेरि चाहिँ सोल्ड एन्ड ओल्ड कम्प्युटर फर रुपिज 5,000. पुरानो कम्प्युटरहरू चाहिँ 5,000 रुपिजमा बेच्यो. अब यो पुरानो कम्प्युटर कहाँ हुन्छ?
अफिसहरूमा युज हुन्छ होइन। सो यसलाई अब हामी भन्छौँ अफिस इक्विपमेन्ट भन्छ। यसलाई के भन्छ हामी? अफिस इक्विपमेन्ट भन्छ। सो एउटा कम्प्युटर छ है, कम्प्युटर छ, कम्प्युटर आउँछ कुरा। यो हिसाब कसरी बनेको हो भन्दाखेरि चाहिँ यो ट्रान्जेक्सन कसरी आएको हो भन्दाखेरि चाहिँ यो ट्रान्जेक्सन चाहिँ कम्प्युटर सेल्स गर्दाखेरि आएको ट्रान्जेक्सन हो, त्यही भएर यसलाई हामी कम्प्युटर भनेर भन्छौँ। सो यो कम्प्युटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी अफिस इक्विपमेन्ट भन्छौँ यसलाई, अफिस इक्विपमेन्ट भन्छ यसलाई चाहिँ है। किन भन्दाखेरि चाहिँ कम्प्युटरहरू जनरली अफिसमा युज भएको हुन्छ। पुरानो कम्प्युटरहरू के भन्छ भन्दाखेरि चाहिँ बेच्यो अरे, कतिमा बेच्यो? 5,000मा बेच्यो भनेको छ। अब यो भनेको छ नि, यो भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ क्रेडिट हो क्या, यो चाहिँ क्रेडिट ट्रान्जेक्सन हो, उधारोमा गरेको ट्रान्जेक्सन हो यो चाहिँ है। यो चाहिँ क्रेडिट ट्रान्जेक्सन हो। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ सोल्ड एन्ड ओल्ड कम्प्युटर फर ₹5,000, 5,000मा ओल्ड कम्प्युटर चाहिँ बेच्यो। तर यसमा चाहिँ क्यासमा बेचेको छ अथवा ब्याङ्कबाट चेक लिएर बेचेको छ भनेर चाहिँ यहाँ चाहिँ इन्डिकेट गरेको छैन। सो द्याट्स यो चाहिँ के हो भन्दाखेरि क्रेडिट ब्यालेन्स हो। सो क्रेडिट ब्यालेन्स हो। अब यसमा चाहिँ मान्छेको नाम दिएको छैन है, मान्छेको नाम दिएको छैन। यदि पर्सनको जो मान्छेले किनेको हो त्यो किनेको पर्सनको नेम चाहिँ यहाँ दिएको छ भने त्यो नेम यहाँ लेख्नुपर्ने हुन्छ है। यो कहिले हुन्छ भन्दाखेरि चाहिँ यो जब यो चाहिँ क्रेडिट ब्यालेन्स हुँदाखेरि मात्रै, उधारोमा सामान बेच्दाखेरि, पैसा नलिकन सामान बेच्दाखेरि र पैसा नलिकन सामान किन्दाखेरि मात्रै यस्तो हुन्छ। सो अब यहाँ मान्छेको नाम दिएको छैन। सो अब हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्यासी भनेर लेख्नुपर्ने हुन्छ है। जब मान्छेको नाम दिएको हुँदैन तब क्यासी भनेर राख्नुपर्ने हुन्छ है। मान्छेको नाम दिएको भए राम, श्याम, गोपाल, हरिले त्यो कम्प्युटर किनेको हो, उधारोमा किनेको हो भने त्यहाँ दिएको भए चाहिँ यहाँ राम, श्याम, हरि, गोपाल जे आउँछ लेख्नु मिल्थ्यो। तर यहाँ मान्छेको नाम चाहिँ गिभन छैन। सो द्याट्स वाइ हामी क्यास एकाउन्टै लेख्छौँ है त। सो कम्प्युटर बेच्यो, कम्प्युटर बेचिसकेपछि अब कम्प्युटर भनेको त हाम्रो के हो भन्दाखेरि चाहिँ एसेस हो, एसेस भनेको कहाँ हुन्छ? रियल एकाउन्टमा हुन्छ। सो कम्प्युटर बेचिसकेपछि अब हाम्रो बिजनेसबाट, हाम्रो अफिसबाट के बाहिर गयो? कम्प्युटर बाहिर गयो। सो एकर्डिङ टु द रियल एकाउन्ट वाट गोज आउट के हुन्छ? क्रेडिट हुन्छ। सो के बाहिर गयो? हाम्रो कम्प्युटर बाहिर गयो होइन। सो कम्प्युटर एकाउन्ट कहाँ हुन्छ? क्रेडिट साइडमा हुन्छ। सो कम्प्युटर एकाउन्ट कहाँ हुन्छ? क्रेडिट साइडमा हुन्छ। ओके, कम्प्युटर एकाउन्ट इज इन द क्रेडिट साइड। सो अब कम्प्युटर त बेच्यो। अब कम्प्युटर बेचिसकेपछि अब क्यास हुन्छ होइन हो। कम्प्युटर बेचिसकेपछि के भित्र आउँछ? हामीलाई क्यास भित्र आउँछ। के आउँछ? हामीलाई क्यास भित्र आउँछ। सो क्यास भनेको के हो भन्दाखेरि चाहिँ रियल एकाउन्ट हो। सो एकर्डिङ टु द रियल एकाउन्टको रुल्स अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यास भनेको अब भित्र आइसकेपछि वाट कम्स इन के आउँछ भित्र? सामान कम्प्युटर बेचेपछि के भित्र आयो? क्यास भित्र आयो। सो वाट कम्स इन कहाँ हुन्छ? डेबिटमा हुन्छ। सो क्यास एकाउन्ट डेबिटमा हुन्छ, कम्प्युटर एकाउन्ट क्रेडिटमा हुन्छ। सो के राइट हियर क्यास अकाउन्ट डेबिट टु, अब कम्प्युटर एकाउन्ट लेख्दैन, कम्प्युटर भनेको अफिस इक्विपमेन्ट हो। सो अफिस इक्विपमेन्ट भनेर लेख्ने हामी यहाँ टु अफिस इक्विपमेन्ट अकाउन्ट। अब पैसा लेखौँ यहाँ कति छ? 5,000को पैसा छ है, 5,000। सो यहाँ पनि लेखौँ 5,000। ओके, अब यहाँ लेखौँ बिङ कम्प्युटर सोल्ड। ओके, बिङ कम्प्युटर सोल्ड भनेर सक्यो। अब यहाँ लाइन अन्डरलाइन गर्नु एउटा। अब नेक्स्टमा छ हाम्रो के छ भन्दाखेरि चाहिँ नेक्स्ट डेटमा छ, सीमा छ पर्चेस मेसिन फर ₹1 लाख फ्रम राम। राम भन्ने मान्छेबाट हामीले 1 लाखको सामान किन्यौँ, मेसिन किन्यौँ अरे होइन, मेसिन किन्यौँ। सो अब यो पनि के हो भन्दाखेरि चाहिँ क्रेडिट ट्रान्जेक्सन हो यो पनि है, क्रेडिट ट्रान्जेक्सन हो यो पनि। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ पर्चेज मेसिन फर ₹1 लाख फ्रम राम, रामबाट हामीले 1 लाखको सामान किन्यौँ, मेसिन किन्यौँ भनेको छ। तर क्यास तिरेर भनेको छैन, अन क्यास भनेको छैन। सो अन क्यास भनेको भए चाहिँ यो क्यास तिरेर गरेको ट्रान्जेक्सन भयो। सो यो अन क्यास भनेर यहाँ भनेको छैन, फ्रम राम मात्रै भनेको छ। रामबाट 1 लाखको मेसिन किन्यो मात्रै भनेको छ। अब यो भनेको के हो भन्दा चाहिँ क्रेडिट ट्रान्जेक्सन हो, भनेको पैसा नदिइकन उधारोमा गरिएको ट्रान्जेक्सन भयो है। अब यसमा पनि भर्खर गरे जस्तै गर्ने हो। सो यो ट्रान्जेक्सन के गर्दाखेरि बन्यो? यो हिसाब किताब कुन के गर्दाखेरि बन्यो? मेसिन किन्दाखेरि बन्यो होइन। सो हामी यहाँ लेखौँ मेसिन लेखौँ है, मेसिनलाई हामी
के भन्छौँ भन्दाखेरि चाहिँ मेसिनरी भन्छौँ। मेसिनलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ मेसिनरी भनेर लेख्छौँ है त। मेसिनलाई मेसिनरी लेख्छौँ हामी। अब मेसिन एकाउन्ट हुन्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ उधारोमा सामान त बेचेको हो, किनेको हो, तर मान्छेको नाममा यहाँ चाहिँ क्यास, यहाँ चाहिँ मान्छेको नाम दिएको छ है। यहाँ इज गिभन द पर्सन नेम, सो पर्सनको नाम लेखौँ। पर्सन भनेको राम हो। ओके, सो मेसिन र राम एकाउन्ट आयो है। मेसिन र राम आयो है। यदि मान्छेको नाम नदिएको भए अघि जस्तै क्यास हुन्थ्यो, तर यहाँ मान्छेको नाम दिएको छ, जसले उधारोमा किनेको त्यो मान्छेको नाम यहाँ दिएको छ। सो द्याट्स वाइ अब यहाँ राम एकाउन्ट लेखौँ है त। सो मेसिन भनेको अब हामी जाउँ, अब यसलाई कम्पेयर गरौँ। मेसिन भनेको के हो भन्दाखेरि चाहिँ रियल एकाउन्ट हो, किनभने यो पनि एसेस हो, यो पनि सम्पत्ति हो हाम्रो। सो मेसिन भनेको रियल एकाउन्ट हो। अब हामीले मेसिन किन्यौँ, रामबाट हामीले मेसिन किन्यौँ 1 लाखको। अब हामीले मेसिन किनिसकेपछि त हाम्रो बिजनेसभित्र के आयो? मेसिन आयो। अब एकर्डिङ टु द रियल एकाउन्टको रुल्स अनुसार के हुन्छ भन्दाखेरि वाट कम्स इन डेबिट, वाट कम्स इन, राम्रोसँग ध्यान है, वाट कम्स इन डेबिट, जे भित्र आउँछ त्यो डेबिटमा आउँछ। मेसिन किनेपछि के भित्र आयो? मेसिन भित्र आयो। सो मेसिन कहाँ हुन्छ? डेबिटमा हुन्छ है। रुल्सहरू राम्रोसँग पढ्नुपर्छ। मेसिन कहाँ आयो? डेबिटमा आयो। सो अब राम भनेको पर्सनल एकाउन्ट हो। मान्छेको नामहरू आयो भने अथवा कुनै अर्गनाइजेसनको नाम आयो भने त्यो भनेको पर्सनल एकाउन्ट हो। सो राम भनेको पर्सनल एकाउन्ट हो। सो अब यो रामबाट हामीले सामान किनेपछि होइन, सामान किनेको पछि यो राम भनेको मान्छे रिसिभर हो कि गिभर भयो? राम भन्ने मान्छे गिभर भयो होइन, गिभर भयो। राम इज अ गिभर, किनभने उसँग हामीले सामान किने त हो नि, हो। त्यो भएर राम के हुन्छ? गिभर हुन्छ। सो एकर्डिङ टु द पर्सनल एकाउन्ट के हुन्छ? डेबिट रिसिभर, क्रेडिट गिभर। अब यो गिभर छ, यो के यो गिभर छ भने यो के आउँछ? अब यो क्रेडिटमा आउँछ। ओके, सो डेबिट र क्रेडिट थाहा पायो। अब यहाँ लेखौँ हामी, यहाँ लेखौँ मेसिनरी एकाउन्ट, मेसिनरी एकाउन्ट डेबिट टु राम अकाउन्ट क्रेडिट। कति छ पैसा? पैसा हामीसँग छ 1 लाख रुपियाँ। ओके, यहाँ लेखौँ बिङ पर्चेज मेसिनरी। यो नयाँ लेख्नुपर्छ, लाग्नु सक्यो। यसरी हामी आफ्नो जर्नल इन्ट्री चाहिँ रेडी पार्न सक्छौँ। ओके, अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो क्वेसनमा चाहिँ हेरौँ है। पर्चेज मेसिन फर रुपिस 1 लाख फ्रम राम अन क्यास है। सपोज यो चाहिँ अब अन क्यास, राम भन्ने मान्छेबाट हामीले 1 लाखको सामान क्यासमा किनेको भनेर भनेको छ भने अब यसमा के हुन्छ थाहा छ? यसमा चाहिँ मेसिनरी हुन्छ। अनि यो अघि हामीले यहाँ राम लेखेका थियौँ, अब यो राम हुँदैन। यहाँ चाहिँ के हुन्छ भन्दा अब क्यास हुन्छ। यहाँ चाहिँ है क्यास हुन्छ। उधारोमा नकिनेको भए यहाँ चाहिँ क्यास हुन्छ। यहाँ चाहिँ अब के छ भन्दा चाहिँ उधारोमा किनेको छ, सो द्याट्स वाइ। क्रेडिटमा किनेको छ, सो द्याट्स वाइ यहाँ चाहिँ अब के हुन्छ? राम हुन्छ है। क्यासमा किनेको भए यो राम हुँदैन, क्यास हुन्छ। यहाँ क्यासमा किनेको छैन, क्रेडिटमा किनेको छ, सो द्याट्स वाइ राम एकाउन्ट हुन्छ। क्यासमा किनेको भए मान्छेको नाम लेख्नु पर्दैन, क्यासै लेख्नु पर्ने हुन्छ। ओके, अनि के पनि दिएको छैन भने राम श्याम हरि गोपाल के पनि दिएको छैन भने क्यासै लेख्ने हो है, क्यासै लेख्ने हो। ओके, थ्याङ्क यू।